प्रचण्डले गर्दाखेरि प्रचण्डले विदेशीहरूको तलुवा चाटेर विदेशीहरूको चाहिँ नि पैसा लिएर त्यसबाट सङ्गठन गरेर उसले चाहिँ जनयुद्ध नामबाट नेपालमा आतङ्क फिजाएर नेपालमा अनेक किसिमको चाहिँ नि निरन्तर जनताहरूलाई मार्ने काम गरेर 17,000 मान्छेको मृत्यु हुने स्थितिमा पुर्यायो। त्यो प्रचण्ड भन्ने बेइमान मानिस हुन्, पापिष्ट मान्छे हुन्, दुष्ट मान्छे हुन् र विदेशीको दलाल मान्छे हुन्। ती विदेशीको चाहिँ तलुवा चाटेर ल्याएर यहाँ चाहिँ अनेक किसिमका चाहिँ षड्यन्त्रकारी कुराहरू गरेर जनतालाई फसाउने काम गरे, जनतालाई मारे, निहत्था जनतालाई घुँडामाथि बन्चरोको पासोले हिर्काएर मारे। अब एउटा चाहिँ पढाइराखेको गुरुलाई तपाईँको चाहिँ एउटा रुखमा झुन्ड्याएर आँखा ब्लेडले काटेर मार्यो। एउटा चाहिँ नि पिताजीको चाहिँ संस्कार दाह संस्कार गरेकोलाई छोरालाई ल्याएर त्यही आगोमा चलाएर मारे, केटाकेटीले चाहिँ नि मारे, बस जलाइदिए। त्यस्तो किसिमको अपराधपूर्ण काम गर्ने, लुट्ने कुट्ने चुट्ने एउटा नृशंस राक्षसी काम गर्नेवालाहरू थिए तिनीहरू। त्यो राक्षसी धर्म कताबाट ल्याए, त्यो राक्षसी विचार कताबाट ल्याए, त्यो आतङ्कवाद कताबाट ल्याए। प्रचण्ड जो अस्ति मात्रै पनि कसैको लागि कम्फोर्टेबल सरकार बनाउनु पर्यो अनि अर्काको तलुवा चाटेर अर्कालाई खुसी पारेर सत्तामा बस्न आउने यी दलालहरू सत्तामा बस्नका लागि पैसा पायो भने जे पनि गर्नेवालाहरू। यी दलालहरूले आफ्नो धर्म संस्कृति जो आफ्नो मातृभूमिमा पालन गरेको आफ्नो धर्म संस्कृति बाउबाजेदेखि पालन गरेको चाहिँ धर्म संस्कृति हो, जसको लागि यहाँका नेपालीहरू गर्व गर्छन्। उपत्यकाका बासिन्दाहरू, नेवारका बासिन्दाहरूले त धर्म संस्कृतिलाई जोगाएर राख्नु भएको छ। समाजको आवाज.com पृथ्वीनारायण शाहले सुरुवात गरेको नेपाल अधिराज्यको सङ्गठन निर्माण यो नभएको भएदेखि आज हामी नेपाली भनेर छाती फुकाएर यसरी बोल्न हिँड्न पाउँदैनथ्यौँ। संसारमा सबैभन्दा पुरानो राष्ट्र, सबैभन्दा प्रतिष्ठित राष्ट्रको रूपमा चिनारी कायम गरेर सबैलाई सभ्यता र संस्कृति सिकाएर हिँड्न पाउने गुरु देश बन्न पाउँदैनथ्यौँ हामी। त्यो गर्ने पृथ्वीनारायण शाह थिए भने 2007 सालमा प्रजातन्त्रलाई दिने र हामीलाई बोल्ने, सङ्गठन गर्ने, स्वतन्त्र अभिव्यक्ति दिने, प्रजातन्त्रको स्थापना गर्ने विश्वेश्वर प्रसाद कोइराला थियो, बीपी कोइराला थियो। त्यो बीपी कोइरालाले त्यो बेलामा नेपाली काङ्ग्रेस नाउँको सङ्गठन जुन अहिले त बिग्रियो पार्टी, त्यति बेला नेपाली काङ्ग्रेस पार्टी गठन गरेर आन्दोलन नगरेको भएदेखि हामीले आज प्रजातन्त्र भनेर हामी यसरी हिँड्न डुल्न पाउने थिएनौँ, आफ्नो मन्तव्यहरू यसरी व्यक्त गर्न पाउने थिएनौँ भने त्यसरी बीपी कोइरालाले निर्माण मतलब आधुनिक प्रजातन्त्र स्थापना गरेको पृथ्वीनारायण शाहले निर्माण गरेको देश हो। त्यसकारण यी दुईटा व्यक्तिहरूलाई हामीले राम्ररी हेरौँ र यी दुईटा व्यक्तिहरू, म त राजनीतिक व्यक्ति पनि हो, त्यसकारण राजनीतिक कुराहरू तपाईँहरूलाई केही कुरा गर्न चाहन्छु। मैले राजनीतिक व्यक्ति भएर यो गणेशमान सिंहजी हुनुहुन्थ्यो त्यो बेलामा, यही मञ्चबाट बसन्तपुरको मञ्चबाट खडा भएर जनतालाई सम्बोधन गरेर म यो काठमाडौँ नगरपालिकाको मेयरको रूपमा, त्यति बेला काठमाडौँ नगर पञ्चायत भनिन्थ्यो, त्यसको चाहिँ मेयरको रूपमा म निर्वाचित भएको व्यक्ति पनि हुँ, जननिर्वाचित यहाँ मेयरको रूपमा बसेको व्यक्ति पनि हुँ। त्यसकारण मैले त्यति बेलादेखि नै जुन चाहिँ सिद्धान्त लिएर हिँडेको छु, जुन अडान लिएर हिँडेको छु, अहिलेसम्म म त्यसबाट विचलित भएको छैन। म त्यसकारणले नेपाली काङ्ग्रेसमा भएर पनि अहिले नेपाली काङ्ग्रेस छोडेर म नेपाली काङ्ग्रेस बीपी नाउँको संस्था गठन गरेर म हिँडिरहेको छु। किन हिँडेको छु भने नेपाली काङ्ग्रेसको निर्माण गर्ने त्यति बेलाको विश्वेश्वर प्रसाद कोइरालाको सुझबुझ हेर्नुहोस्, उहाँको सुझबुझपूर्ण, उहाँको चाहिँ राजनेतृत्व थियो, उहाँको सुझबुझपूर्ण एउटा शीतल मस्तिष्कले सोचेर उहाँ काम गर्नुहुन्थ्यो। उहाँ चाहिँ नि उत्तौलोपनमा आएर यो अहिलेका चाहिँ नेताहरू भनाउँदा फटाहरू
जो चाहिँ नि विदेशीहरूको तलुवा चाटेर विदेशीहरूको चाहिँ दाना पानी खाएर विदेशीबाट शक्ति आर्जन गर्नलाई अब एउटा बाबुराम भट्टराईजी हेर्नुहोस् तपाईँको भन्नुहुन्छ उहाँ कि चाहिँ दुईटा चीन र भारतलाई मर्ज गर्ने के अरे चीन र भारतको बिचमा ब्रिजको काम गर्ने ब्रिज हुन सकेन भनेदेखि मर्ज गर्ने अरे नेपाललाई भारततिर मर्ज गर्ने भनेर भन्नुभयो उहाँले भन्नुभएको थाहै छ तपाईँहरूलाई र त्यसै गरिकन प्रचण्ड जो अस्ति मात्रै पनि कसैको लागि कम्फोर्टेबल सरकार बनाउनु पर्यो अनि अर्काको तलुवा चाटेर अर्कालाई खुसी पारेर सत्तामा बस्न आउने यी दलालहरू सत्तामा बस्नका लागि पैसा पायो भने जे पनि गर्नेवालाहरू यी दलालहरूले आफ्नो धर्म संस्कृति जो आफ्नो मातृभूमिमा पालन गरेको आफ्नो धर्म संस्कृति बाउबाजेदेखि पालन गरेको चाहिँ धर्म संस्कृति हो जसको लागि यहाँका नेपालीहरू गर्व गर्छन् उपत्यकाका बासिन्दाहरू नेवारका बासिन्दाहरूले त धर्म संस्कृतिलाई जोगाएर राख्नु भएको छ त्यो राष्ट्रियताको प्रतीक धर्म संस्कृतिलाई तिलाञ्जली दिए र चाहिँ विधर्मीलाई ल्याएर क्रिस्चियनहरूको चाहिँ अब अहिले त्यो बेलामा 2-4वटा चर्चहरू थिए भनेदेखि त्यो बेलामा खास गरिकन क्रिस्चियन धर्म मान्ने मान्छे थिए 1-2 जना मान्छे जुन विदेशी थिए तिनीहरूले त मानु आफ्नो धर्म मान्न खुसी छ मानु तर हामी नेपालीहरूलाई हाम्रो नेपालको पिछौटेपन नेपालको गरिबीको चाहिँ फाइदा उठाएर आज 17-18 हजार चर्चहरू फिजाउने काम गरिरहेको छ त्यो कसले गर्यो भन्दा प्रचण्डले गर्दाखेरि प्रचण्डले विदेशीहरूको तलुवा चाटेर विदेशीहरूको चाहिँ नि पैसा ल्याएर त्यसबाट सङ्गठन गरेर उसले चाहिँ जनयुद्ध नामबाट नेपालमा आतङ्क फिजाएर नेपालमा अनेक किसिमको चाहिँ निरन्तर जनताहरूलाई मार्ने काम गरेर 17,000 मान्छेको मृत्यु हुने स्थितिमा पुर्यायो त्यो प्रचण्ड भन्ने बेइमान मानिस हुन् पापिष्ट मान्छे हुन् दुष्ट मान्छे हुन् र विदेशीको दलाल मान्छे हुन् ती विदेशीको चाहिँ तलुवा चाटेर ल्याएर यहाँ चाहिँ अनेक किसिमका चाहिँ षड्यन्त्रकारी कुराहरू गरेर जनतालाई फसाउने काम गरे जनतालाई मारे निहत्था जनतालाई घुँडामाथि बन्चरको पासोले हिर्काएर मारे अब एउटा चाहिँ पढाइराखेको गुरुलाई तपाईँको चाहिँ एउटा रुखमा झुन्ड्याएर आँखा ब्लेडले काटेर मार्यो एउटा चाहिँ पिताजीको चाहिँ संस्कार दाह संस्कार गरेकोलाई छोरालाई ल्याएर त्यही आगोमा चलाएर मारे केटाकेटीले चाहिँ नि मारे बस जलाइदिए त्यस्तो किसिमको अपराधपूर्ण काम गर्ने लुट्ने कुट्ने चुट्ने एउटा नृशंस राक्षसी काम गर्नेवालाहरू थिए तिनीहरू त्यो राक्षसी धर्म कताबाट ल्याए त्यो राक्षसी विचार कताबाट ल्याए त्यो आतङ्कवाद कताबाट ल्याए भने यो देशलाई विभाजनमा ल्याएर देशलाई तहस नहस पार्नका लागि देशलाई विखण्डित गर्नका लागि जुन किसिमको पश्चिमाहरूको डिजाइन थियो र इन्डियनहरू पनि त्यसमा केही समावेश थिए त्यो डिजाइनलाई चाहिँ नि परिपालना गर्नका लागि तिनीहरूको भरौटे भएर आएर यहाँ चाहिँ नि गणतन्त्रको घोषणा गर्ने र यहाँ चाहिँ नि चाहिँ तपाईँको सङ्घीयता भने पनि अहिलेको चाहिँ सङ्घीयता जुन अवैज्ञानिक सङ्घीयता छ जुन राष्ट्रले धान्न नसक्ने त्यस्तो किसिमको सङ्घीयता ल्याउने र धर्मनिरपेक्षताको चाहिँ नि ल्याएर आफ्नो धर्मलाई नाश गर्ने राष्ट्रियतालाई नाश गर्ने राष्ट्रलाई सखाप गर्ने मामलामा आएर उनीहरूले काम गर्ने अनि त्यस किसिमको प्रचण्ड पथलाई नेपाली काङ्ग्रेस त्यो बेलासम्म नेपाली काङ्ग्रेस थियो जुन बेला विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो जुन बेला गणेशमान सिंह हुनुहुन्थ्यो जुन बेला कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो त्यति बेलाको नेपाली काङ्ग्रेस थियो त्यो नेपाली काङ्ग्रेसले जब चाहिँ गणतन्त्रमा नेपाली काङ्ग्रेस प्रवेश गर्यो कृष्णप्रसाद भट्टराईले जब धर्मनिरपेक्षता ल्यायो तर त्यसपछि कृष्णप्रसाद भट्टराईले छोड्नुभयो गणेशमानजीले पहिले नै छोड्नु भएको थियो त्यस कारणले चाहिँ यो विश्वेश्वर प्रसाद कोइरालाले पनि भन्नुभएको छ हामीलाई हाम्रो संस्कृति प्यारो छ यही महान संस्कृतिको आधारशिलामा नै हामीले नयाँ आधुनिक र प्रगतिशील राष्ट्रको निर्माण गर्नुपर्दछ भनेर विश्वेश्वर प्रसाद कोइरालाले 15 सालमा भन्नुभएको थियो संस्कृतिप्रति गर्व गर्नुभएको थियो उहाँले आफ्नो संस्कृतिलाई बुझ्नुभएको थियो त्यस किसिमको अभिव्यक्ति उहाँले दिनुभएको थियो र उहाँले राजाको बारेमा मैले हमेशा राजालाई महत्त्व दिएको छु भन्नुभयो राष्ट्रियताको कुरा गर्दा मैले हमेशा राजाकोलाई महत्त्व दिएको छु मलाई थुनामा राख्दाखेरि पनि
मैले त्यही नै विचार राखेको छु भने थुनामा राख्दाखेरि अनेक यातना खाँदाखेरि पनि 8 वर्षसम्म जेल यातना भोग्नुभयो उहाँले। 8 वर्षसम्म निर्वाचनमा जानु पर्यो, उहाँ त्यसरी प्रताडित हुनु पर्यो। उहाँ चाहिँ जस्तो राष्ट्रभक्त मान्छे, देशभक्त मान्छे र एउटा सेन्स भएको मान्छे, कमन सेन्स भएको मान्छे, एउटा चाहिँ चरित्रवान मान्छे, नैतिकतावान मान्छेले राज्य गर्न उहाँले धेरै अगाडि 1.5 वर्षमा चाहिँ नेपाललाई धेरै अगाडि पुर्याउनु भएको थियो। उहाँ जस्तो मान्छेले काम गर्न पाउनु भएन। राजाले उहाँलाई थुनेर राखे। त्यो राजाले थुनेर राख्दाखेरि 8 वर्ष थुनेर राख्दाखेरि पनि उहाँले राजाको विरोध गर्नु भएन। उहाँले राजालाई हमेसा महत्त्व दिएको छु भन्नु। किन? उहाँले आफू यिनीहरू जस्तो प्रतिक्रियावादी भएका भए, यी प्रतिक्रियामा आउने भएका भए अहिले दुईटा नेताहरू पार्टी फुट्दाखेरि एकअर्कालाई कसरी दोषारोपण गरेका छन् तपाईँले थाहा पाउनुभएको होला। एकअर्कालाई चाहिँ कति गाली गर्छन्, कति रियाक्सनमा आउँछन्। त्यो रियाक्सनमा आउने नेता विश्वेश्वर प्रसाद कोइराला होइन। विश्वेश्वर प्रसाद कोइराला भने राम्ररी सोचेर नेपाल र नेपालीको लागि हित के छ त्यो सोचेर आफूमाथि जतिसुकै कष्ट भए पनि, जतिसुकै यातना भए पनि त्यसलाई सहन गरेर त्यो राज संस्थालाई मान्ने व्यक्ति हो। राज संस्था किन मान्नुभयो उहाँले भन्दा राज संस्था भनेको नेपाली परम्पराबाट उठेको नेपाली माटो, नेपाललाई सिर्जना गर्ने परिवारबाट सत्ता सञ्चालन गरेर आएको त्यो राज संस्था हो। त्यो परम्परागत एउटा संस्था हो। 200-250 वर्ष पुरानो संस्था हो। त्यो संस्था जनताको मनमा भिजेको छ र त्यो संस्था रहेको खण्डमा नै देशको एकता सुदृढ हुन्छ, एकता अखण्डता कायम हुन्छ, राष्ट्रियता बलियो हुन्छ। त्यसकारण त्यो संस्थालाई चाहिँ यताउति नगरौँ है भनेर राष्ट्रको लागि, राष्ट्रियताको लागि प्रेम भएर, राष्ट्रको लागि प्रेम भएर, देशभक्ति भएर उहाँलाई अनेक यातना दिँदाखेरि पनि उहाँले त्यो राजालाई उहाँले महत्त्व दिनुभयो। राजालाई एउटा 33 सालमा फर्केर आउँदाखेरि त उहाँले राष्ट्रिय मेलमिलाप तथा एकताको नीति दिँदाखेरि उहाँले मेरो गर्दन र राजाको गर्दन जोडिएको छ भनेर भन्नुभयो। भनेपछि राजालाई कुनै खतरा हुन लाग्यो भने म अगाडि बढ्छु है, त्यसमा बचाउनु भनेर भन्नुभयो उहाँले। त्यस कारणले उहाँले त्यसरी राजा र देशका यी विखण्डनकारी महाशक्तिहरूले, यी ठुला शक्तिहरूले विखण्डन गर्नलाई देशलाई के गर्छन् भने साम्प्रदायिक नाराहरू दिने काम गर्छन्, जातीय कुरा, क्षेत्रीय कुरा ल्याउँछन्। अहिलेका यी बेमान कम्युनिस्ट भनाउँदाहरू, यी कम्युनिस्ट भनाउँदा वर्ग सङ्घर्षमा विश्वास राख्छ कम्युनिस्टले। मैले मार्क्सलाई पढेको छु। मार्क्सले वर्गीय कुरा गर्छ। एउटा चाहिँ के भने श्रमिक वर्ग र मजदुर वर्ग र चाहिँ मिल मालिक वर्गको बिचमा द्वन्द्वको कुरा गर्छन्। उनी गरिब र धनीको बिचमा द्वन्द्वको कुरा गर्छन्, वर्गको कुरा गर्छन्, जातको कुरा गर्दैनन्, क्षेत्रको कुरा गर्दैनन्। यहाँ जातीयता र क्षेत्रीयताको नारा यिनीहरू विदेशीहरूले टिपाएर, विदेशीहरूले पैसा दिएर बोकाएर पठाएको एजेन्डाहरू यहाँ घुसाएर देशलाई विखण्डन पार्नलाई आज देशमा चाहिँ जातीय क्षेत्रीय कुराहरू भइरहेका छन्। यी कहाँका कम्युनिस्ट छन्? यी कम्युनिस्ट छैनन्। दे आर नो मोर कम्युनिस्ट। र चाहिँ यिनीहरू बेलामा चाहिँ आफ्नो चाहिँ बाणीहरू परिवर्तन गर्छन्। र यिनीहरू जब भनेर आए देशमा चाहिँ नि तपाईँको जब कम्युनिजम चाहिँ ले परास्त भएर गयो, जब चाहिँ संसारभरि चाहिँ प्रजातन्त्रको माहौल आयो, त्यसपछि जब भनेर आयो। त्यो जब भनेर पनि त्यसमा पनि टिक्दैनन्। हामी कम्युनिस्ट हौँ भन्छन्, हामी चाहिँ मार्क्सवादी हौँ भनेर भन्छन्। भनेपछि यिनीहरूको कुनै किसिमको ठेगान छैन। जुन किसिमको ठेगान छैन, जुन किसिमको सिद्धान्त जसको छैन, विचारमा स्पष्ट छैन, अडान छैन विश्वेश्वर प्रसाद कोइरालाका जस्तो जतिसुकै प्रतिकूल परिस्थितिमा पनि एउटा अडानमा बस्ने चाहिँ भावना त्यो छैन नेतृत्वको सिप। त्यस्ताले चाहिँ तपाईँको आज एउटा कुरा भोलि एउटा कुरा गर्नु स्वाभाविकै हो। त्यसरी चाहिँ नि मुलुकलाई यिनीहरूले तबाह गरेका छन् र विदेशीको आडमा आज खतम गरेका छन्। सिद्धान्त यिनीहरूसँग छैन, विचार यिनीहरूसँग छैन, कार्यक्रम छैन। केवल आफूले स्वार्थ गर्ने, आफ्ना आसेपासेहरू, आफ्ना परिवारजनहरूलाई पोस्ने, अनि त्यहाँ त्यो अनेक किसिमको चाहिँ नि भ्रष्टाचारहरू गर्ने, भ्रष्टाचार गर्न लगाउने, नीतिगत भ्रष्टाचारहरू गर्ने, त्यसरी चाहिँ नि मुलुकलाई तबाह गरेर यिनीहरू हुँदा छन्। आफू 2-4 जना मोटाएका छन् त्यति नै मात्र। अनि त्यस्तो किसिमको स्थितिमा यिनीहरू पुगेका छन्। र त्यो
त्यो किसिमको पुग्नका लागि प्रचण्ड भन्ने मान्छे, प्रचण्ड बाबुरामका चाहिँ जुन माओवादी शक्ति हो, त्यो शक्तिले यहाँ ताण्डव नृत्य गरेर अनेक कुकृत्यहरू गरेर आज आयो र त्यसैको साथमा नेपाली काङ्ग्रेस भयो। नेपाली काङ्ग्रेस पनि मतियार भयो, एमाले पनि मतियार भयो। जो आफ्नो विचारमा सिद्धान्तमा अडिग रहन्छ राजनीतिक पार्टीले त त्यो रहेन। त्यस कारणले गर्दा हामीले नेपाली काङ्ग्रेस बिपी भनेर गठन गरेर नेपाली काङ्ग्रेस बिपी भनेर खोलेर हामी अगाडि बढेका छौँ। त्यो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर जुन विश्वेश्वर प्रसाद कोइरालाले जुन यो देशको लागि दिनुभएको विचार हो, त्यो शाश्वत सत्य विचारलाई लिएर हामी अगाडि बढेका छौँ। त्यसै कारणले त्यो विचारसँग आज सनातनी विचार मिलेको छ, सनातन संस्कृतिको विचार मिलेको छ। आज यो राष्ट्रिय संयुक्त राष्ट्रिय जनमोर्चा, संयुक्त राष्ट्रिय जनआन्दोलनको मोर्चासँग हाम्रो विचार ठ्याम्मै मिलेको छ। संस्कृतिमाथि विश्वेश्वर प्रसाद कोइरालाले गर्व गर्नुभएको थियो, राष्ट्रियतामाथि विश्वेश्वर प्रसाद कोइरालाले गर्व गर्नुभएको थियो र राष्ट्रियतालाई बचाउनलाई राष्ट्र संस्था चाहिन्छ, अपरिहार्य छ भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो। र विश्वेश्वर प्रसाद कोइरालाले राजा बिनाको राजनीतिको प्रजातन्त्रको कल्पना गर्नुभएको थिएन। त्यस कारणले गर्दाखेरि आज हाम्रो यो धारसँग हाम्रो मेल खायो र त्यस कारण चाहिँ आज हामी यो धारमा उभिएका छौँ र त्यो कुरा म प्रश्न गर्न चाहन्छु। र त्यसै कारणले यो धारमा उभिएर राष्ट्रिय संयोजकको रूपमा नेतृत्व गर्न म पनि आइपुगेको छु। बिपी नेपाली बिपीको नेता भएर पनि म आइपुगेको छु भनेर त्यसरी आएको छु। र ती वास्तवमा नेपाली काङ्ग्रेस होइनन्, अब तिनीहरू मोटिएमेट भए, तिनीहरू खतम भए। तिनीहरू चाहिँ अब तपाईँको चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो राष्ट्रको राष्ट्रियतामा मेरा यी कुराहरूमा अडान लिएन भने भन्दाखेरि विदेशी शक्तिको जस्तो भारतमा बसेर उहाँले क्रान्ति गर्नुभयो। 2007 सालको क्रान्ति, भारतबाट हामीले 2007 सालको क्रान्ति सञ्चालन गऱ्यौँ। हामीलाई भारतले सञ्चालन गर्न खोजेकोमा मैले सधैँभरि विरोध गरेँ र सबैभन्दा बढी विरोध गरेँ भन्नुभएको छु। त्यसकारण विदेशीबाट सञ्चालित हुनु हुँदैन भनेर राजा राज संस्थालाई मान्नुपर्छ, संस्कृतिलाई मान्नुपर्छ। यो तीनटा कुरा राष्ट्रियताको सन्दर्भमा विश्वेश्वर प्रसाद कोइरालाले बलियोसँग स्थापित गरेर राख्नुभएको कुरा हो। आज यिनी तीनटा कुरा चाहिँ हामीहरूको अहिले यो राष्ट्रिय जनआन्दोलन, संयुक्त जनआन्दोलन मोर्चाले उठाएको कुराहरू छ। त्यस कारणले म यो आन्दोलनमा मोर्चा लागेको छ। त्यसकारण हाम्रो राष्ट्रिय यो हाम्रो के भने नेपाली काङ्ग्रेस बिपीले पनि यो राष्ट्रिय संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको साथ दिएर अहिले जुलुसमा आएको छ। यो पार्टी पनि आएको छ। त्यस कारणले भन्नुपर्दाखेरि के भने वास्तवमा बिपी कोइराला जस्तो संवेदनशील देशभक्त मान्छेले भन्नुभएको कुरालाई बुझेर हामी हिँड्यौँ भने नै यो देश जोगिन्छ। राजा स्थापना गर्नुपर्छ, राजासहितको प्रजातन्त्रको मामलामा चाहिँ बिपी फेरि खरो हुनुहुन्थ्यो। प्रजातन्त्रको मामलामा मैले कहिल्यै पनि राजासँग समर्पण गरिनँ भन्नुभएको छ, त्यो पनि भन्नुभएको छ। त्यसकारण डेमोक्रेसी चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, त्यसको लागि लडाइँ लड्नुभयो विश्वेश्वर प्रसाद कोइरालाले। तर राष्ट्रियताको लागि चाहिँ राज संस्था अपरिहार्य छ है भनेर भन्नुभयो। त्यो कुरोलाई राम्ररी बुझौँ न हामी, त्यो कुरोलाई राम्ररी बुझेर हामीले हिँड्यौँ भनेदेखि यो राष्ट्र जोगिन्छ, राष्ट्रको अस्मिता जोगिन्छ, राष्ट्रको अस्तित्व जोगिन्छ। होइन भने राष्ट्रको अस्मिता प्रतिष्ठा पनि जोगिँदैन, राष्ट्रको अस्तित्व पनि जोगिँदैन, मटियामेट हुन्छ। हामीले नेपाली भनेर छाती फुलाएर यसरी हिँड्न पाउने अवस्था अब आउँदैन। त्यस कारणले चाहिँ साथी हो यो कुरो मार्मिक, त्यस कारण मैले सुरुमै ठट्टाको कुरो होइन भनेको छु, मार्मिक कुरो छ। यी बेमान चाहिँ नि यी बाँदर प्रवृत्तिका चाहिँ नेताहरू जो छन् र विदेशीको चाहिँ तलुवा चाट्ने नेताहरू जो छन्, यी नेता होइनन्, यी चाहिँ राष्ट्रघाती हुन्। यी राष्ट्रघातीको हातबाट, पन्जाबाट मुलुकलाई मुक्त गरेर मुलुकलाई सत्मार्गमा, मुलुकलाई चाहिँ राम्रो जनजीविकाको माध्यमबाट मुलुकलाई समृद्ध, जनतालाई समृद्ध पार्ने, न्याय दिने बाटोमा, मुलुकलाई सद्बाटोमा लैजानका लागि नै आज यो संयुक्त जनआन्दोलन मोर्चाको यो हाम्रो आन्दोलन सुरुवात भएको छ। र आजको आन्दोलन हामी कुमारी मन्दिरको, कुमारी जो लिभिङ गडेस भनेर भनिन्छ, कुमारी थानको चाहिँ छेउमा बसेका छौँ। हामी चाहिँ बसन्तपुरको चाहिँ बिचबाट हामी बोलिरहेका छौँ। र आजको हाम्रो आन्दोलनको सुरुवातमा जलवृष्टि भयो। जलवृष्टि भने पुष्पवृष्टि भन्छ नि, राम्रो साइत हो। त्यसकारण यो साइतले
हाम्रो आन्दोलन राष्ट्रियताको आन्दोलन, राष्ट्रवादिताको आन्दोलन जुन छ त्यसलाई अवश्य सफल पार्छ, किनभने सम्पूर्ण 3 करोड नेपालीको हृदयको आवाज छ यो। हाम्रो त्यति बेला चाहिँ यो के भने सनातन धर्म संस्कृतिको पक्षमा र राजाको पक्षमा त्यो बेला कतिले हस्ताक्षर गरेर दिएका थिए, लाखौँले हस्ताक्षर गरेर दिएका थिए। यी प्रजातन्त्रवादी हुन्, यी प्रजातन्त्रवादी भएको भएदेखि त्यो बेला जनताको कुराहरू सुन्थे यिनीहरूले, तर त्यसलाई लत्याएर यिनीहरूले चाहिँ गणतन्त्रलाई ल्याए र चाहिँ धर्मनिरपेक्षतालाई ल्याए। त्यो जनताको भावनालाई लात हालेर यिनीहरू आएका हुन्। त्यसकारण यो कुरो सबै जनतालाई थाहा छ। त्यसकारण जनताको हृदयको आशीर्वाद हामीहरूको यस आन्दोलनमा छ, सम्पूर्ण 3 करोड जनताको। र चाहिँ यो जुन पुष्पवृष्टि भयो त्यसले पनि एउटा चाहिँ शुभ साहित्य सङ्केत दिएको छ र हाम्रो यो आन्दोलन अवश्य पनि सफल हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ भन्दै म यहाँहरूबाट अब अहिले सबैलाई साथ दिन आह्वान गर्दै म बिदा पनि हुन चाहन्छु। हस्त धन्यवाद। समाजको आवाज.com